सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले 25 गते भित्र वा ढिलोमा आगामी एक हप्ता भित्र विद्यार्थीहरूको समस्या समाधान गरेर उनीहरूलाई पढ्न सक्ने वातावरण बनाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र चिकित्सा शिक्षा आयोगलाई निर्देशन दिएको हो। समितिको निर्देशन सुनाउँदै सभापति जयपुरी घर्तीले कलेजले कानून त विद्यार्थीको माग पूरा गर्न नमाने अर्को कलेजमा पढ्ने व्यवस्था मिलाउन पर्ने निर्देशन दिनुभयो। अब यो 10 जना विद्यार्थीहरूको विषयमा लामो समयदेखि हामीले यो समाधान होला मन्त्रालयले गर्छ अनि हामीले गर्छ भनेर पर्ख्याथ्यौँ। यो हजुरहरूले लगाए जस्तै धेरैतिर मन्त्रालय क्याबिनेटमा के अरे प्रधानमन्त्रीसँग जाँदाखेरि हल नभएर विद्यार्थीहरूलाई प्रत्येक मान्यजीहरूलाई फोन गर्न थाल्नुभयो। मैले झन् यति धेरै गर्नुभयो कि म आफै ठर्छु जस्तो त्यस्तो कारण भएर आज यो बैठक चाहिँ हामीले इमर्जेन्सी हिसाबले राखेको किनकि अनसनमा रहेछन् तिनीहरू अब बच्चा पनि कहिले काहीँ यताउता भइदियो भने त समस्या आउँछ त्यो त राज्यले दायित्व लिनु पऱ्यो भन्ने हिसाबले पनि हामी यो बैठकमा बढी फोकस गरेका छौँ। र मलाई लाग्छ अब आयोगले मन्त्रालयले विशेष पहल गरेको छ त्यसमा धन्यवाद दिन चाहन्छु तर यसको हल भएको छैन। यो हल गर्नको लागि हाम्रो समितिले म लामो कुरा गर्न चाहन्न समितिले अहिले ती विद्यार्थीहरूलाई जसरी हुन्छ त्यो कलेजमा वातावरण सिर्जना गरेर हुन्छ भने एक हप्ताभित्र तिनलाई त्यहाँ क्लास जोइन हुने गरिकन आयोगले त्यहाँ पहल लिनुपर्छ मन्त्रालय लिनुपर्छ हाम्रो त्रिभुवन विश्वविद्यालय पनि लिनुपर्छ। समितिको बैठकमा बोल्दै उपाध्यक्ष गिरीले नोबेल मेडिकल कलेजले विद्यार्थीहरूमाथि होस्टेलको बहानामा बढी पैसा लिएको सत्य भएको र पटक पटक ध्यान आकर्षण गराए पनि कलेजले अटेरी गरेको भन्दै अबको विकल्प कारबाही भएको बताउनु भएको हो। आजको दिनमा आउँदाखेरि उसले के गरेको छ भने होस्टेल अनिवार्य गरेर बढी पैसा लिनुको प्रयास गरेको छ जुन चाहिँ होस्टेलको शुल्क निर्धारण गर्ने काम आएको पनि छैन। आयोगले प्रष्ट रूपमा त्यसलाई व्याख्या गरेर भनिदिएको छ कि यो चाहिँ अनिवार्य मानेर जबरजस्ती पैसा उसलाई गर्न पाइँदैन तर छात्रावास हुनु उचित कुरा हो राम्रो कुरा हो। यसको मतलब के हो कि छात्रावासमा बस्नको लागि विद्यार्थी कलेजमा भर्ना भएको होइन विद्यार्थी कलेजमा पढ्नको लागि छात्रावासमा पढ्ने डेरामा बस्ने अरू काम गर्ने हो त्यस कारण त्यो छात्रावास नबसेको कारणले चाहिँ विद्यार्थीलाई पठन बाटोबाट वञ्चित गर्न पाइँदैन भन्ने कुरा आयोगले पटक पटक प्रश्न रूपमा पारिदियो। यस्तै आयोगका सदस्य सचिव डाक्टर भोजराज काफ्लेले अहिलेको विद्यार्थीको विषय भनेको रकमको नभई जीवन रक्षा एकाडेमिक कुरा र छात्रावासको मात्र भएको बताउनुभयो। उहाँले कलेजले छात्रावास अब अनिवार्य नगर्ने भनिसके पनि अटेर गरिरहेको बताउनुभयो। धेरै पैसा लिएको कुरो निकै धेरै पटक आएको र साह्रै धेरै हामी लागेको भन्ने लागेको हजुरहरूलाई लागेर हिँड्छ उनीहरूले पैसा धेरै लिएको छैन भन्ने कुरा कलेजले पनि लिखित दिएको छ हामीलाई बच्चाहरूले पनि पैसा धेरै लियो भन्ने इस्यु अहिले छैन भन्ने कुरामा हामी अहिले कन्भिन्स भएको अवस्था हो। तिनवटा हो समस्या एउटा जीवन रक्षाको अर्को एकाडेमिक कुराको रक्षाको अर्को छात्रावासको अनिवार्यको विषय। यस्तै उक्त विषयमा सांसदहरूले विद्यार्थीहरूबाट धेरै पैसा असुलेको प्रश्न भएको भन्दै कलेजले कारबाही गर्नुपर्ने माग गर्नुभयो। पैसा लिएको छ तर बढी पैसा लिएको छैन भनेर तपाईँले यहाँ भन्नुहुने को हो तपाईँ के गर्नु खोज्नुभयो? बढी पैसा चाहिँ नियम भन्दा ऐन नियम भन्दा बाहिर गएर चाहिँ बढी पैसा लिइरहेको छ विद्यार्थीसँग अनिवार्य होस्टेल भनेर पैसा लिइरहेको छ त्यो बढी पैसा होइन अनिवार्य भनेको छ उसले अनिवार्य भनेर पैसा असुलिरहेको छ अनि तपाईँ आयोगको बुझाइ थियो नि सदस्यजीको बुझाइ थियो नि बढी पैसा होइन भनेर भन्नु नि यो यो सामान्य ठाउँमा यस्तो बुझाइ हुन्छ अब त्यहाँ सम्झौता पनि गर्नु भने के शर्तमा तिनीहरूलाई त्यहीँ राख्नुभयो भने शर्त समेतको हामीलाई पनि शङ्का राख्नु पऱ्यो कि यो शर्तमा चाहिँ त्यहाँ चाहिँ राखिएको छ यो चाहिँ टर्चरमा हुने गरी फेल नहुने गरी के नहुने गरी सबै त्यो ग्यारान्टेडको साथमा मात्र भयो भने मात्र मान्य हुनेछ नत्र त्यो चाहिँ त्यति राम्रो त्यहाँ हुँदैन त्यो बच्चाहरूको भविष्यपछि चाहिँ बिग्रिने खाले हुन्छ। अब यी विद्यार्थीहरूले नाजायज कुरा गरिराखेका छन् कि उनीहरू साँच्ची नै पीडित भएर पीडितकै हैसियतले कुरा गरिराखेका छन् भन्ने कुरामा हामी प्रष्ट हुनुपर्छ र त्यसरी हेर्दाखेरि उनीहरू पीडितै हुन् भन्ने कुरा चाहिँ अब यहाँ उपाध्यक्षज्यूले पनि भनिसक्नु भएको छ कि उनीहरूले त्यो काठमाडौँ के अरे त्यो नोबेल मेडिकल कलेजले बढी फी के अरे चार्ज लिएकै हो भन्ने हिसाबले भनिसक्नु भएको छ।
नोबेल मेडिकल कलेज को एमबीबीएस प्रथम वर्ष का 10 विद्यार्थी कलेज में सुरक्षा थ्रेट रहे भन्दै काठमाडौँको माइती घर में रिले अनशन में छन्। उनीहरूले कलेज स्थानान्तरण को मार्ग सम्बोधन नभएको कारण गत पुष पहिलो साताबाट एमबीबीएस प्रथम वर्ष को कक्षा सञ्चालन भइरहेको र स्थानान्तरण नहुँदा आफ्नो पढाई बिग्रेको गुनासो गरेका छन्। राज्य खबरका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।